साथीहरु सबैलाई स्वागत छ मेरो च्यानल साइमन टेक साइमनमा तपाईहरुले फेरि पनि आज किम्बे एपको बारेमा तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। हामी किम्बे एपमा चाहिँ कसरी पैसा विथड्र गर्न सक्छौं भन्ने कुरा चाहिँ हैन म तपाईलाई सिकाउने छु स्टेप बाइ स्टेप। त्यसको लागि तपाई भिडियोमा पनि राख्नु होला, पुष्टि गर्नु होला एप खोलिसकेपछि। अनि तपाई यहाँ मेरोमा जानु होला। मेरोमा गइसकेपछि तपाई यहाँ फिर्ता भन्ने अप्सन देख्न सक्नुहुन्छ। मेरो 600 छ र विथड्र गर्नको लागि जान्नुपर्ने चाहिँ महत्त्वपूर्ण सन्देश के छ भन्दाखेरि चाहिँ तपाईको विथड्र गर्नको लागि चाहिँ मिनिमम चाहिँ 200 जति रुपैयाँ चाहिँ तपाईको यो किम्बे एपमा हुनुपर्छ। र यहाँ चाहिँ प्रमाणीकरणमा गएर चाहिँ तपाईको के हुनुपर्छ हैन, तपाई यहाँ देख्न सक्नुहुन्छ प्रमाणीकरण। यो प्रमाणीकरणमा गएर तपाई के गर्न सक्नुहुन्छ, ई सेवालाई लिंक गर्न सक्नुहुन्छ। ई सेवालाई लिंक गरिसकेपछि मेरो अलरेडी लिंक छ, त्यसैले मेरो अलरेडी ई सेवा लिंक छ, त्यसैले चाहिँ जोडिएको छ, कनेक्टेड छ हैन। त्यसैले चाहिँ अब म सिधै फिर्तामा जाने छु हैन विथड्र गर्नको लागि। त्यसपछि तपाई यहाँ जानु होला बैंक कार्डमा। त्यसपछि तपाई यहाँ जानु होला यहाँ निकासी रकम कट्यो पासवर्ड हालिसकेपछि अब चाहिँ यहाँ निकासीमा क्लिक गर्ने है त। यहाँ पासवर्ड हाल्ने। निकासीमा क्लिक गरिसकेपछि तपाईको चाहिँ 72 घण्टापछि तपाईको ई सेवामा चाहिँ पैसा किमेबाट आउँछ है त। त्योभन्दा धेरै पनि लाग्न सक्छ। यसरी चाहिँ तपाई किमेमा चाहिँ काम गर्न सक्नुहुन्छ। यदि तपाई पनि किमेमा जोडिन चाहनुहुन्छ भने तपाईको लागि लिंक मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु। तपाई त्यहाँ गएर रजिस्टर गरेर तपाई किमेमा आफ्नो क्षमता अनुसार लगानी गरेर तपाई पनि आम्दानी गर्न सक्नुहुन्छ। हुन्छ त आजको भिडियोलाई यति नै राख्ने छु। फेरि भेट्ने छु कुनै नयाँ भिडियोका साथ। तबसम्मका लागि सबैलाई नमस्कार अनि बाइ बाइ।